टु माई न्यू ब्लग। आज चाहिँ हामी ग्रेटर नेपालको लागि गन तयार गर्दै थियौँ, त्यही भएर हजुरलाई हामी देखाइदिउँ भनेको। AK-47 गराउन चाहिँ चाहिँ यस्तो भइरहेको छ। AK-47 यस्तो छापिरहेको छु गाइज, आफ्नै हातले गराएको छु। AK-47 को माथि यस्तो छ, यस्तो छ, यस्तो छ। यसको ब्यारल गराएको छु अगाडिको, जो मोटो हुन्छ पाइपको जस्तो त्यो हो गाइज। अनि सबैमा मलाई चाहिँ राम्ररी चाहिँ गराउन चाहिँ आउन, त्यही पनि हल्का प्र्याक्टिस हानेको, मिलेछ कि मिलेछ छैन त्यति राम्रो चाहिँ भने, त्यही पनि गराउने ट्राई गरेको। खाना बनाउँदै आफूले सबै गर्नुपर्छ। यहाँ चाहिँ दुईवटा आफूलाई छ, एउटामा चाहिँ ग्रेटर नेपालको हेरेको, यो चाहिँ गनको चाहिँ उ गरिरहेको छु। अनि बहुत गाह्रो भइरहेको छ गाइज यो AK-47 गराउन, त्यही पनि म चाहिँ गराइरहेको छु। यो छ नि, यसलाई फेरि एउटा गराउनु पर्ने हुन्छ, किनकि राम्रो भएन हल्का। अरू चाहिँ सबै ठिकै लागेछ। अब धेरै राम्रो नभए पनि यति चाहिँ ठिकै छ जस्तो लाग्छ। तपाईँहरूले हाम्रो ग्रेटर नेपाललाई हेरेर लाइक र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्ने आशा गरेछु। गर्नुहुन्छ नि अब हेरौँ न। अहिले चाहिँ ग्रेटर नेपालको गन धेरै गराउन आएर गाइज, धेरै राम्रो गराउन आएर यस्तो यिनी दुइटै गराउनमा मेरो हालत खराब भएको गाइज। अब चाहिँ ठुलो गराउँदैछु, एउटा ठुलो चाहिन्छ। यस्तो यत्तिकै ठिकै छ गाइज। अरू गराउन मलाई तलको भन्नाले यो यस्तो सामान्य चाहिँ हुन्छ नि अगाडिको, त्यो गराउन अब यतिमै फिक्स गर्नु पऱ्यो। म भेट्छु तपाईँहरूलाई ग्रेटर नेपालमा। धन्यवाद भाइ।